गाइज नमस्ते एन्ड वेलकम टु पाठशाला अनलाइन। आजको भिडियो चाहिँ अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जनसँग रिलेटेड छ र यदि तपाईहरुलाई अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जन गाह्रो लाग्छ भनेदेखि तपाईहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनकि आजको भिडियोमा हामी एउटै भिडियोमा यस्तो एउटा राम्रो चार्ट बनाउने छौं जुन चार्ट हेरिसके पछाडी र जुन चार्टलाई तपाईले बुझिसके पछाडी चाहिँ तपाईहरुको 80 देखि 90% प्रब्लम्सहरु चाहिँ सल्भ हुनेवाला छ रिलेटेड टु कन्भर्जन्स अफ अर्ग्यानिक केमिस्ट्री है त। सो आउनुस् ढिलो नगरिकन सुरु गरौँ आजको हाम्रो भिडियो। सो अर्ग्यानिक केमिस्ट्रीको कन्भर्जनमा हामीले चाहिँ अहिले अल्केन, अल्किन र अल्काइन जुन हाइड्रोकार्बन्स छ हाइड्रोकार्बन्सबाट स्टार्ट गर्छौं। सो मानिलिउँ फर्स्टमा हामीलाई चाहिँ अल्केन दिएको छ है, क्वेशनमा हामीलाई अल्केन दिएको छ अथवा अल्किन दिएको छ हैन, अथवा अर्को हाइड्रोकार्बन अल्काइन दिएको छ। यो तीनटा हामीलाई हाइड्रोकार्बन्सहरु मध्ये जुन पनि हाइड्रोकार्बन हामीलाई दिएको छ भनेदेखि हामीले चाहिँ फर्स्ट स्टेप भनेको यो हाइड्रोकार्बन्सलाई कन्भर्ट गर्नुपर्ने हुन्छ हेलो अल्केनमा है। अब हेलो अल्केनमा नै किन कन्भर्ट गर्नुपर्छ भन्ने क्वेशन आउन सक्छ। सो हेलो अल्केन भनेको चाहिँ एउटा यस्तो कम्पाउन्ड हो जुन कम्पाउन्डबाट चाहिँ अरु फर्दर कम्पाउन्ड्सहरु बनाउन मिल्छ है। सो हेलो अल्केन भनेको चाहिँ तपाईहरुले चाहिँ यो हेलो अल्केनलाई एउटा चोक जस्तो सोच्नुस्, जुन चोकमा नगइकिन चाहिँ हामी कुनै पनि दोकान जान सक्दैनौं है। यो चाहिँ एउटा चोक हो जुन पनि ठाउँमा जानको लागि चाहिँ हेलो अल्केनलाई युज गर्नुपर्छ। सो फर्स्ट अफ अल हामीले अल्केनबाट हेलो अल्केनमा जानको लागि हामीले युज गर्छौं हेलोजिनेसन रियाक्सन भन्छ यसलाई। सो क्लोरिन युज गरौँ है हामीले यहाँनिर, क्लोरिन इन प्रेजेन्स अफ लाइट तपाईले कन्भर्जन गर्दाखेरि नदेखाए पनि हुन्छ, देखाउनु भएन अझै बेटर हैन। सो मानम अल्केनमा हामीले क्लोरिन युज गर्यौं भने चाहिँ त्यो भन्छ हेलो अल्केन अथवा क्लोरो अल्केन है। मैले यहाँ रियाक्सन्स टु रिमेम्बर भनेर लेखेको छु, यहाँनिर म तपाईहरुलाई पोइन्टमा दिन्छु तपाईहरुलाई बुझाउनको लागि। सो फर्स्ट पोइन्ट हाम्रो के भयो भन्दा अल्केन यदि छ, हामीलाई अल्केन यदि दिएको छ भनेदेखि अल्केनमा हामीले हेलोजन युज गर्छौं। अल्केनमा हेलोजन युज गरेर हामी त्यसलाई कन्भर्ट गर्छौं हेलो अल्केनमा। अब कसरी हुन्छ म तपाईहरुलाई एक्जाम्पल पनि देखाउँछु। र अल्केनको एउटा एक्जाम्पल हो मिथेन। मिथेन भनेको CH4 एउटा मात्रै कार्बन छ र मिथेनमा मानम हामीले एउटा हेलोजन क्लोरिन युज गर्यौं है। हेलोजन भनेको क्लोरिन, ब्रोमिन, आयोडिन हो, तपाईलाई थाहा नै छ। सो यसमा हामीले एउटा हेलोजन क्लोरिन युज गर्यौं भने यहाँनिरको एउटा हाइड्रोजन निस्केर यता निस्केर जाने भयो र यहाँको एउटा क्लोरिन निस्केर गएर यहाँ HCl बनाउने भयो है। र यहाँ बाँकी के रह्यो भन्दा CH3 रह्यो नि त। यो CH3 मैले यहाँनिर लेखेँ र यहाँ दुईटा क्लोरिन थियो, एउटा क्लोरिन यता गयो र बाँकी रहेको एउटा क्लोरिनले यहाँ Cl बनाउने भयो। सो यो भयो CH3Cl र यसको नाम हुन्छ क्लोरोमिथेन। तपाईलाई यो नाम त मैले अब सिकाइराख्नु पर्दैन, एनीवे यो भयो क्लोरोमिथेन है। यसरी हामीले अल्केनमा क्लोरिन युज गरेर यो मिथेनमा क्लोरिन युज गरेर क्लोरोमिथेन हामीले बनाउन सकियो। त्यस्तै यहाँनिर अल्किन यदि हामीलाई दिएको छ भनेदेखि हामीले अल्किनलाई पनि हेलो अल्केनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। किन भन्दा हेलो अल्किन भनेको चाहिँ मैले भनिहालेँ चोक बजार जस्तो ठाउँ हो यो है, यो चोक हो एउटा। सो अल्किनमा हामीले युज गर्छौं HCl है, HCl अथवा HBr युज गर्छौं र अल्किनमा HCl युज गर्यौं भने यो पनि कन्भर्ट हुन्छ हेलो अल्केनमा। अब कसरी हुन्छ म तपाईहरुलाई यहाँ यो सेकेन्ड पोइन्टमा यहाँनिर देखाउन गइरहेको छु। सो अल्किनको एउटा एक्जाम्पल हो इथिन राइट। इथिन भनेको दुईटा कार्बन र डबल बोन्ड है। इथ भन्नेबित्तिकै दुईटा कार्बन र इन भनेको चाहिँ डबल बोन्डले इन भयो। सो दुईटा कार्बन र डबल बोन्ड छ, यो अल्किन अथवा इथिन भयो। इथिनमा चाहिँ हामीले HCl युज गर्छौं है, अथवा HBr युज गरे पनि हुन्छ है। सो यसमा हामीले यो HCl राख्ने बित्तिकै एउटा हाइड्रोजन एकतिर गयो, अर्को Cl चाहिँ अर्कोतिर गयो र यो बनायो CH2Cl ठीक छ। र यो अल्किन चाहिँ कन्भर्ट हुँदो रहेछ केमा भन्दा हेलो अल्केनमा है। यो पनि हेलो अल्केनमा हाम्रो अल्किन पनि कन्भर्ट भयो। कसरी कन्भर्ट भयो भन्दा डबल बोन्डको एकतिर यो हाइड्रोजन गएर एड भयो CH3 भयो र अर्कोतिर क्लोरिन गएर एड भयो र यो डबल बोन्ड चाहिँ सिंगल बोन्डमा पनि कन्भर्ट भयो र यसलाई हामीले भन्छौं हेलो अल्केन। सेकेन्ड स्टेप पनि तपाईले बुझ्नु भयो होला हैन। र थर्ड स्टेप हाम्रो अल्काइनको छ। अल्काइनलाई हामीले हेलो अल्केनमा कन्भर्ट गर्नको लागि चाहिँ एउटै स्टेपमा चाहिँ यो सम्भव हुँदैन है। सो फर्स्ट अफ अल हामीले अल्काइनलाई चाहिँ हाइड्रोजिनेसन गर्छौं। हाइड्रोजिनेसन गरेपछि यो कन्भर्ट हुन्छ अल्किनमा र अल्किनमा गएपछि HCl युज गरेर हामीले फेरि अल्किनलाई हेलो अल्किनमा कन्भर्ट गर्न सकिन्छ। अथवा हामीले अल्काइनलाई हाइड्रोजिनेसन गरेर अल्किन बनाउँछौं र त्यसबाट पनि हाइड्रोजिनेसन गरेर यसलाई अल्केन बनाउँछौं र अल्केनबाट यसरी फेरि हेलो अल्केन बनाउन सकिन्छ। अहिलेको लागि मैले अल्काइनमा फर्स्ट अफ अल हामीले हाइड्रोजिनेसन गर्छौं र हाइड्रोजिनेसन गर्छौं इन प्रेजेन्स अफ PDBASO4
है। PDBASO4 भनेको एउटा रिडक्सन यो एजेन्ट हो। सो यसलाई मैले यहाँ हाइड्रोजिनेसन भनेर लेख्छु है तपाईँहरूले बुझ्नको लागि। सो हाइड्रोजिनेसन भनेको चाहिँ हाइड्रोजन एड गर्ने स्टेप हो सिम्पली। सो यसमा हामीले हाइड्रोजिनेसन गरेर यसलाई हामीले फर्स्ट अफ अल अल्किनमा कन्भर्ट गऱ्यौँ र अल्किनमा कन्भर्ट गरिसके पछाडि फेरि हामीले त्यसमा HCl एड गऱ्यौँ र HCl एड गरेपछि यो कन्भर्ट भयो हेलो अल्केनमा है। तपाईँहरूको लागि मैले यहाँनिर पोइन्ट नम्बर 3 मा थर्ड रियाक्सन तपाईँले याद गर्नुपर्ने रियाक्सनमा चाहिँ मैले यहाँ लेख्छु इथाइन अथवा अल्काइन भनेर। अल्काइनको एउटा इक्जाम्पल इथाइन हो अभियसली। र यो रियाक्सन देखाउनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म मलाई लाग्छ। यसमा हामीले हाइड्रोजिनेसन गर्छौँ। हाइड्रोजिनेसन हामीले निकेल प्लाटिनम युज गरेर पनि गर्न सकिन्छ र PDBSO4 गरे पनि हुन्छ होइन। मैले चाहिँ यहाँनिर हाइड्रोजिनेसन गर्छु इन प्रेजेन्स अफ निकल प्लाटिनम लेखेँ है त, जे लेख्दा पनि हुन्छ, क्याटलिस्ट दुइटै करेक्ट हो। सो यो कन्भर्ट भयो अल्किनमा है, अल्किनमा यो कन्भर्ट भयो र अल्किनबाट चाहिँ तपाईँहरूले चाहिँ यसमा HCl युज गरेर यसलाई चाहिँ हेलो अल्केन बनाउन सक्नुहुन्छ। मैले HCl लेखेँ र यो चाहिँ हेलो अल्केनमा कन्भर्ट भयो। ओके, सो यसरी हामीले चाहिँ हाइड्रोकार्बन्सहरूलाई अल्केन, अल्किन र अल्काइनलाई चाहिँ हेलो अल्केनमा चाहिँ कन्भर्ट गऱ्यौँ है त। अब तपाईँहरूको कन्भर्जनमा चाहिँ याद गर्नुहोस्, तपाईँलाई चाहिएको प्रडक्टमा अक्सिजन छ कि छैन है। तपाईँहरूको चाहिएको प्रडक्टमा अक्सिजन छ कि छैन भनेर चाहिँ तपाईँले ख्याल गर्नुहोस् है। तपाईँहरूलाई मोस्ट अफ द केसमा अक्सिजन भएकै प्रडक्टहरू हुन्छ। जस्तो कि फर इक्जाम्पल मानौँ हामीलाई एमाइड चाहियो है। एमाइड भनेको के हो? एमाइड भनेको चाहिँ RCONH2 लाई हामीले एमाइड भन्छौँ राइट। सो एमाइडमा अक्सिजन छ होइन। सो यस्तो खालको एमाइड भयो, कार्बोक्सिलिक एसिड भयो होइन, इस्टर भयो, यस्तो खालको प्रडक्टहरू यदि हामीलाई चाहिन्छ भनेदेखि चाहिँ हामीले हेलो अल्केनलाई हामीले कन्भर्ट गर्नु पऱ्यो अल्कोहलमा, ठिक छ। किन भन्दा हेलो अल्कोहलमा पनि अक्सिजन छ। सो अल्कोहलमा हामीले कन्भर्ट गर्छौँ हेलो अल्केनलाई यदि हामीलाई चाहिएको प्रडक्टमा चाहिँ अक्सिजन छ भनेदेखि। र अल्कोहलमा हेलो अल्केनलाई कन्भर्ट गर्नको लागि हामीले युज गर्नुपर्ने हुन्छ 21 KOH है। मैले 21 KOH युज गरेर हेलो अल्केनलाई अल्कोहल बनाउने रियाक्सन तपाईँहरूलाई अगाडिको भिडियोमा पनि सिकाएको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने पनि तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क दिने नै छु। अहिले हामीले रियाक्सन नम्बर 4 मा हामीले हेलो अल्केनलाई अल्कोहलमा कसरी कन्भर्ट गर्ने भनेर हामीले सिक्छौँ। सो हेलो अल्केनको एउटा इक्जाम्पलको रूपमा चाहिँ मैले क्लोरोमिथेनलाई लिन्छु है। अब क्लोरोमिथेन भनेको के हो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। क्लोरो भनेको Cl र मिथेन CH3। सो हेलो अल्केनको एउटा इक्जाम्पल क्लोरोमिथेन मैले यहाँनिर लेख्छु CH3Cl भनेर। यो भयो हेलो अल्केन। यसमा हामीले युज गऱ्यौँ 21 KOH हामीले हेलो अल्केनमा युज गऱ्यौँ र युज गर्दाखेरि चाहिँ यो OH छ नि, यो OH ले चाहिँ यो Cl लाई रिप्लेस गर्छ है। भन्न खोजेको यो OH चाहिँ यो Cl को ठाउँमा बस्छ र Cl चाहिँ गएर OH को ठाउँमा बस्ने भयो भनेपछि के बन्ने भयो भन्दा CH3OH बन्ने भयो राइट। Cl को ठाउँमा OH बस्यो नि त, प्लस KCl त भइ नै हाल्यो। सो CH3OH भनेको चाहिँ एउटा अल्कोहल हो, किन भन्दा यहाँ पछाडि OH आएको छ र यो अल्कोहलको नाम हुन्छ मिथेनोल। किन मिथेनोल? किन भन्दा यो एउटा मात्रै कार्बन छ। सो यो भयो मिथेनोल। अहिले मैले हेलो अल्केनको माथिपट्टि ठाउँमा लेख्छु एल्कोहल है, यसको नाम चाहिँ मिथेनोल हो। सो हामीले के बुझियो त भन्दा हेलो अल्केनमा 21 KOH युज गरेपछि एल्कोहल बन्दो रहेछ भनेर बुझियो, जसलाई मैले यहाँनिर चार्टमा पनि लेखेको छु। हेलो अल्केनमा 21 KOH युज गरेपछि एल्कोहल बन्ने रहेछ। सो अब एल्कोहल त छ, एल्कोहललाई तपाईँहरूले अक्सिडेसन गर्नुभयो भने के भन्छ होला? अभियसली एल्कोहललाई हामीले अक्सिडेसन गऱ्यौँ भने यो बन्छ अल्डिहाइड र कार्बोक्सिलिक एसिड। अब कस्तो कन्डिसन हुन्छ भन्दा एल्कोहल चाहिँ प्राइमेरी, सेकेन्डरी, टर्सरी गरेर 3 टाइपमा हुन्छ, तपाईँलाई थाहा नै छ। यदि टर्सरी अल्कोहलको त अब त्यसमा अक्सिडेसन त हुँदैन, तर यदि सेकेन्डरी अल्कोहल र प्राइमेरी अल्कोहल छ भनेदेखि चाहिँ यसको अक्सिडेसन हुन्छ। अहिले मैले यहाँ प्राइमेरी सेकेन्डरीको कुरा गर्दिनँ, जस्ट हामीले लेख्छौँ अल्कोहललाई हामीले अक्सिडेसन गर्छौँ दुईवटा टाइपले। एउटा हुन्छ पार्सियल अक्सिडेसन र अर्को हुन्छ कम्प्लिट अक्सिडेसन है। मैले कम्प्लिट अक्सिडेसनलाई चाहिँ अक्सिडेसन भनेर मात्रै लेख्छु। कम्प्लिट अक्सिडेसनलाई यसरी मैले अक्सिडेसन भनेर लेख्छु। सो यदि अल्कोहललाई हामीले पार्सियल्ली अक्सिडाइज गऱ्यौँ भने अल्कोहल चाहिँ अल्डिहाइडमा कन्भर्ट हुन्छ, अल्कोहल कन्भर्ट हुन्छ अल्डिहाइडमा। र यदि अल्कोहललाई कम्प्लिट अक्सिडेसन गऱ्यौँ भने इन प्रेजेन्स अफ K2Cr2O7। K2Cr2O7 भनेको एउटा एकदमै खतरनाक अक्सिडाइजिङ एजेन्ट हो।
जुन मैले तपाईँलाई अगाडिको भिडियोमा भनिसकेको छु। सो K2Cr2O7 अथवा KMnO4 युज गरे पनि हुन्छ। युज गरेर हामीले अल्कोहललाई कम्प्लिट अक्सिडेसन गऱ्यौँ भने अल्कोहल कन्भर्ट हुन्छ कार्बोजाइलिक एसिडमा। अल्कोहल कन्भर्ट हुन्छ कार्बोजाइलिक एसिडमा। र यदि हामीले अल्कोहललाई पार्सियल अक्सिडेसन गऱ्यौँ भने त्यो बन्छ अल्डिहाइड। इम्पोर्टेन्ट रियाक्सन्सहरूमा मैले नम्बर 5 मा एड गर्छु। तपाईँले याद गर्नुहोस्, यदि अल्कोहललाई तपाईँहरूले अक्सिडेसन गर्नुहुन्छ भनेदेखि हामीले पार्सियल अक्सिडेसन र कम्प्लिट अक्सिडेसन दुवैलाई हामीले यो सिम्बलले डिनोट गर्छौँ है। अब तपाईँहरूले सोच्न सक्नुहुन्छ पार्सियल भनेको के हो र कम्प्लिट अक्सिडेसन भनेको के हो भनेर। यो चाहिँ बोइलिङ पोइन्टको कुरा हो, यसमा त्यस्तो धेरै हामी डिपमा जाँदैनौँ अहिलेलाई। हामीले जस्ट यति याद गर्छौँ, अल्कोहललाई हामीले अक्सिडेसन गऱ्यौँ भने त्यो चाहिँ अल्डिहाइड पनि बन्न सक्छ र कार्बोजाइलिक एसिड पनि बन्न सक्छ है। अल्कोहललाई हामीले अक्सिडेसन गर्दाखेरि कार्बोजाइलिक एसिड पनि बन्न सक्छ। सिम्पली अक्सिडेसन भनेको चाहिँ अक्सिजन एड गर्ने रियाक्सन हो भनेर याद गर्नुहोस्। र अल्कोहललाई अक्सिडेसन गऱ्यो भने अल्डिहाइड पनि बन्न सक्यो, कार्बोजाइलिक एसिड पनि बन्न सक्यो। हामीलाई जे चाहिएको छ हामीले त्यही बनाउने हो, यसमा कुनै आत्तिनुपर्ने कुरा केही पनि छैन। सो हामी यो चार्टलाई अगाडि बढाउँछौँ। यो चार्ट तपाईँले देख्न सक्नुहुन्छ, यो रूप लिइसकेको छ चार्टले। र कार्बोजाइलिक एसिड छ, अल्डिहाइड छैन। अब मानिलिउँ हामीलाई कार्बोजाइलिक एसिड नभएर पहिल्यै हामीलाई अल्डिहाइड दिइसकेको छ र अल्डिहाइडलाई चाहिँ हामीले मानौँ कार्बोजाइलिक एसिडमा कन्भर्ट गर्नुपर्ने छ भनेदेखि हामीले त्यतिखेर युज गर्नु पर्यो टोलेन्स रियाक्सन। ठिक छ, टोलेन्स रियाक्सन भनेको चाहिँ एउटा त्यस्तो रियाक्सन हो जसले अल्डिहाइडलाई कन्भर्ट गर्छ कार्बोजाइलिक एसिडमा। तपाईँहरूले टोलेन्स रियाक्सन यदि युज गर्नु मन लागेन भनेदेखि फेलिङ्स रियाक्सन युज गर्दा पनि हुन्छ। फेलिङ्स रियाक्सन युज गर्दा पनि हुन्छ र टोलेन्स रियाक्सन युज गर्दाखेरि पनि अल्डिहाइड चाहिँ कन्भर्ट हुन्छ कार्बोजाइलिक एसिडमा है। अब टोलेन्स रियाक्सन र फेलिङ्स रियाक्सनको बारेमा म अहिले यो भिडियोमा डिटेलमा गएँ भने यो भिडियो अझै धेरै लामो हुनेवाला छ। सो तपाईँहरूलाई चाहिँ मैले सानो रिक्वेस्ट के गर्छु भन्दा पहिला तपाईँले याद गर्नुहोस्, अल्डिहाइडलाई कार्बोजाइलिक एसिडमा कन्भर्ट गर्न लागि टोलेन्स रियाक्सन युज हुन्छ भनेर। यसको मेकानिजम चाहिँ हामीले नेक्स्ट भिडियोमा भनौँला, अथवा तपाईँहरूले चाहिँ सरको कपी नोटबुक अथवा बुकहरू युज गरेर पनि याद गर्न सक्नुहुन्छ। सो अहिलेलाई मैले यहाँ एउटा थपिहालौँ, अल्डिहाइडलाई टोलेन्स रियाक्सन युज गरेर हामीले कन्भर्ट गर्छौँ कार्बोजाइलिक एसिडमा। CA लेख्यो भने पनि बुझ्नुहुन्छ होला। ल ठिकै छ, कार्बोजाइलिक एसिड नै मैले लेखेँ। ओके, सो अब यहाँनिर कार्बोजाइलिक एसिडसम्म जब हामी आउँछौँ नि, हामीले चाहिँ एकदमै धेरै अरू कम्पाउन्ड्सहरूको लागि हामीले बाटो खोल्छौँ। तपाईँले डेरिभेटिभ्स अफ कार्बोजाइलिक एसिड भन्ने च्याप्टर पनि पढ्नुभएको छ होला। मैले त्यो च्याप्टरको पनि रिलेटेड भिडियोजहरू त बनाएको छु। त्यो च्याप्टरबाट हामीले यो एकदम धेरै रियाक्सन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो मानौँ कार्बोजाइलिक एसिडमा हामीले अल्कोहल एड गऱ्यौँ है। वेन कार्बोजाइलिक एसिड रियाक्ट्स विथ अल्कोहल हामीले के फर्म गर्छौँ भन्दा हामीले इस्टर फर्म गर्छौँ र त्यो रियाक्सन हामीले भन्छौँ स्टरिफिकेसन रियाक्सन। मैले तपाईँलाई यहाँनिर गरेर देखाइदिइहाल्छु, तपाईँहरू आत्तिनु पर्दैन। सो कार्बोजाइलिक एसिडलाई यदि हामीले अल्कोहलसँग ट्रिट गऱ्यौँ भने है, प्लस अल्कोहल भनेर मैले लेख्छु, यदि हामीले कार्बोजाइलिक एसिडलाई अल्कोहलसँग ट्रिट गऱ्यौँ भनेदेखि त्यो कन्भर्ट हुन्छ स्टरमा। ठिक छ, त्यो कन्भर्ट हुन्छ स्टरमा। एन्ड यो रियाक्सनमा चाहिँ कङ्क H2SO4 ले क्याटलिस्टको रोल खेल्छ है। तपाईँलाई कसरी हुन्छ म एक्सप्लेन पनि गरिदिइहालौँ। इक्जाम्पलको रूपमा हामीले कार्बोजाइलिक एसिडमा मैले RCOOS नै लेख्छु है त, RCOOS नै लेख्छु, यो कार्बोजाइलिक एसिडको फर्मुला हो। र अल्कोहलको लागि चाहिँ मैले ROS नै लेख्छु, यो अल्कोहलको फर्मुला हो। र यसमा हामीले कङ्क H2SO4 को प्रेजेन्समा हामीले यसलाई रियाक्सन गर्दाखेरि यसले चाहिँ H2O लाई निकाल्छ है। यहाँबाट चाहिँ एउटा OH निस्किनु भयो र एउटा H निस्किनु भयो है। निस्के पछाडि बाँकी के रह्यो त भन्दा H2O लाई पहिला लेखिहालौँ यतापट्टि। निस्के पछाडि बाँकी रह्यो RCOOR। ठिक छ, यो R र यो R एउटै नहुन पनि सक्छ। भन्न खोजेको यो R मा यदि CH3 छ भने यो R मा चाहिँ C2H5 पनि हुनसक्छ। सो मैले यसलाई R ड्यास लेख्छु, कन्फ्युज नहुनुहोस्। एउटा R भनेको CH3 हो भने अर्को R भनेको CH3 नै हुन पनि सक्यो, अथवा C2H5 हुन पनि सक्यो, अथवा अरू कम्पाउन्ड हुन पनि सक्यो है। सो यसरी हाम्रो कार्बोजाइलिक एसिडलाई चाहिँ हामीले स्टरमा कन्भर्ट गर्छौँ र यो रियाक्सनलाई हामीले स्टरिफिकेसन रियाक्सन भन्छौँ है। तपाईँहरूलाई मैले बताइदिइहालौँ, स्टरिफिकेसन रियाक्सन भनेको चाहिँ स्लो रियाक्सन हो र यो रियाक्सन चाहिँ रिभर्जिबल पनि हुन्छ है। इट इज स्लो एन्ड रिभर्जिबल रियाक्सन भनेर पनि याद गर्नुहोस्, तपाईँहरूलाई सजिलो हुनेवाला छ। सो यसरी हामीले कार्बोजाइलिक एसिडलाई फेरि हामीले कन्भर्ट गऱ्यौँ स्टरमा। ठिक छ, र यदि हामीले कार्बोजाइलिक एसिडमा एल्कोहल नहालेर
यदि हामीले एमोनिया हाल्यौँ भने NH3 हाल्यौँ भने तपाईँहरूलाई थाहा छ कि छैन कार्बोक्सिलिक एसिडलाई हामीले एमोनिया युज गरेर कन्भर्ट गर्न सकिन्छ एमाइडमा है एमाइडमा हामीले कन्भर्ट गर्न सकिन्छ मैले तपाईँहरूलाई यहाँ 9 मा त्यो एड गरिहाल्छु कार्बोक्सिलिक एसिडलाई हामीले CA लेख्छु मैले कार्बोक्सिलिक एसिडलाई बुझ्नु होला प्लिज यसमा हामीले एमोनिया NH3 युज गरेर कन्भर्ट गर्छौँ एमाइडमा है त एमाइडमा कन्भर्ट गर्दो मिल्दो रहेछ सो फर इक्जाम्पल मानौँ कार्बोक्सिलिक एसिड भनेको RCOOH यसको फर्मुला नै छ यसमा एमोनियालाई मैले यसरी लेख्छु 3टा हाइड्रोजन एमोनिया नाइट्रोजनको वरिपरि छ सो यसरी लेखेँ यो गर्दाखेरि यसबाट H2O निस्केर जाने भयो है यो हाइड्रोजन र यो अक्सिजन निस्केर जाने भयो र यो के भयो त भन्दा RCONH2 नि भयो र यसलाई हामीले भन्छौँ एमाइड है प्लस H2O त भइ नै हाल्यो तपाईँले यो रिएक्सन्सहरू चाहिँ प्र्याक्टिस गर्नुहोस् है यो रिएक्सनहरू प्र्याक्टिस गर्नुहोस् हामीले यो रिएक्सनहरूलाई युज गरेर कन्भर्जनको लागि चाहिँ डिस्कसन गर्छौँ तर तपाईँले आफै पहिले प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई भिडियो हेर्दाखेरि पनि एकदमै धेरै रमाइलो पनि हुनेवाला छ र सजिलो पनि हुनेवाला छ सो कार्बोक्सिलिक एसिडमा NH3 राखेर हामीले एमाइड पनि बनायौँ अब मानौँ कार्बोक्सिलिक एसिडमा हामीले P2O5 राख्यौँ भने के भन्छ होला कार्बोक्सिलिक एसिडमा P2O5 राख्यौँ भने हामीले यसलाई एनहाइड्राइड बनाउन सकिन्छ एनहाइड्राइडमा हामीले कार्बोक्सिलिक एसिडलाई कन्भर्ट गर्न सकिन्छ सो एनहाइड्राइड भनेको के हो तपाईँहरूलाई म यहाँ रिएक्सनमा देखाइदिइहाल्छु नम्बर 10 को रिएक्सन छ कार्बोक्सिलिक एसिडलाई तपाईँहरूले P2O5 दिनुभयो भने है कार्बोक्सिलिक एसिडमा P2O5 एड गर्नुभयो भने त्यो कन्भर्ट हुन्छ एनहाइड्राइडमा त्यो कन्भर्ट हुने भयो एनहाइड्राइडमा है अब मैले यो कार्बोक्सिलिक एसिड प्लस कार्बोक्सिलिक एसिड लेख्छु यहाँनिर है कार्बोक्सिलिक एसिडमा प्लस अर्को कार्बोक्सिलिक एसिड लेख्छु किन भन्दा P2O5 सँग रियाक्ट गर्दाखेरि P2O5 भनेको चाहिँ डिहाइड्रेटिङ एजेन्ट हो र हामीले चाहिँ दुईटा कार्बोक्सिलिक एसिडलाई रियाक्ट गराउनुपर्छ एनहाइड्राइड बनाउनको लागि सो कार्बोक्सिलिक एसिड भनेको RCOOH हुने भयो प्लस अर्को कार्बोक्सिलिक एसिडलाई चाहिँ मैले यहाँनिर RCOOH लेख्छु है यो कार्बोक्सिलिक एसिड नै हो तर मैले फ्लिप गरेर पछाडिपट्टि R लेखेँ यतापट्टि अगाडिपट्टि लेखेको छु सो यसमा P2O5 राख्यो भने सिम्पली हाम्रो यो OH र H निस्केर H2O निस्केर जाने भयो र H2O निस्केपछि बाँकी रहेको कम्पाउन्ड्सहरूलाई हामीले यसरी RCOOCOR लेख्यौँ है RCO यहाँनिर RCO छ यो O यहाँ बाँकी रहेको O यहाँ छ र COR छ COR यसको नाम हो एनहाइड्राइड मैले माथि नै लेखिसकेको छु सो यसरी हामीले कार्बोक्सिलिक एसिडलाई कन्भर्ट गऱ्यौँ एनहाइड्राइडमा त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट रिएक्सन छ कार्बोक्सिलिक एसिडलाई यदि तपाईँहरूले PCl5 अथवा PCl3 अथवा SOCl2 सँग एड गर्नुभयो भने यो कन्भर्ट हुन्छ एसिड क्लोराइडमा यसलाई एसिड क्लोराइडलाई हामीले एसाइल क्लोराइड पनि भन्छौँ कुरा एउटै हो नझुक्किने होला है त एसिड क्लोराइड र एसाइल क्लोराइड भनेको चाहिँ कुरा एउटै हो सो तपाईँहरूलाई म यो पेपरमा गएर देखाउँछु अगाडिको पेपर हाम्रो भरियो कार्बोक्सिलिक एसिड छ कार्बोक्सिलिक एसिडलाई मानौँ फर्स्टमा हामीले यो PCl5 सँग रियाक्ट गरौँ है त PCl5 सँग रियाक्ट गरौँ फर इक्जाम्पल मानौँ हामीसँग भएको कार्बोक्सिलिक एसिड भनेको चाहिँ यो चाहिँ RCOOH हो यो मान्नु पर्दैन यो फर्मुला नै हो RCOOH यसमा हामीले PCl5 राख्यौँ है त अब PCl5 लाई चाहिँ मैले यसरी लेख्छु Cl PCl3 अनि फेरि Cl है यो मैले रिअरेन्ज मात्रै गरेको सजिलो बनाउनको लागि र यसरी हामीले कार्बोक्सिलिक एसिडलाई PCl5 सँग रियाक्ट गर्दाखेरि यहाँनिर भएको यो क्लोरिन चाहिँ यहाँनिर आएर बस्छ यो OH लाई चाहिँ रिप्लेस गर्छ क्लोरिनले अनि बनाउने भयो RCOCl किन भन्दा यो अक्सिजन चाहिँ OH यो अक्सिजन र यो हाइड्रोजन चाहिँ निस्केर गयो है र यो भयो RCOCl प्लस अब यहाँबाट एउटा H र यो Cl पनि निस्केर गयो र यो चाहिँ HCl बनाउने भयो H र Cl ले र बाँकी रह्यो POCl3 चाहिँ बाँकी रह्यो है र यसलाई हामीले भन्छौँ एसिड क्लोराइड अथवा एसाइल क्लोराइड जे भने पनि भयो सो कार्बोक्सिलिक एसिडलाई PCl5 सँग रियाक्ट गर्दा एसिड क्लोराइड बन्दो रहेछ अब हामीले रियाक्ट गर्छौँ कार्बोक्सिलिक एसिडलाई PCl3 सँग सो RCOOH यो भयो कार्बोक्सिलिक एसिडको
फर्मुला र कार्बोक्सिलिक एसिडले जब PCl3 सँग रियाक्ट गर्छ PCl3 सँग सिमिलरली अगाडिको जस्तै एउटा क्लोरिन चाहिँ यो OH लाई रिप्लेस गर्ने भयो है। सो RCOCl चाहिँ फर्म हुने भयो जसलाई हामीले एसिड क्लोराइड भनेर भनिसकेको छौँ र बाँकी रह्यो यो H यो O र यिनीहरू हैन यसबाट चाहिँ यो H3PO3 बनाउँछ। सो तपाईहरु कन्फ्युज हुनु भएन, यहाँनिर एउटा मात्रै क्लोरिन छ तर यहाँ तीनटा क्लोरिन छ भनेर हामीले यसलाई ब्यालेन्स गर्नुपर्छ। अब ब्यालेन्स गर्नको लागि मैले अहिले R लेखेको छु। यदि यो CH3 भएको भएदेखि चाहिँ यसलाई हामीले 3 लेखेर ब्यालेन्स गर्थ्यौँ है। जस्ट तपाईले अहिले के बुझ्नुस् भन्दा यो रियाक्सन चाहिँ यस्तो नै यही नै हो सिम्पली, र यदि यहाँ R को ठाउँमा कार्बन आएको भएदेखि चाहिँ हामीले यसलाई ब्यालेन्स गर्नुपर्छ भनेर। र अर्ग्यानिक केमिस्ट्रीमा ब्यालेन्स गर्नु त्यस्तो इम्पोर्टेन्ट छैन। सो मैले यसलाई यतिकै लेखेँ, सिम्पली यो भयो हाम्रो रियाक्सन अफ कार्बोक्सिलिक एसिड विथ PCl3। र यो चार्टमा हेर्नुहोस् त, यो चार्टमा मैले के भनेको छु भन्दा कार्बोक्सिलिक एसिडले जब SOCl2 सँग रियाक्ट गर्छ त्यतिखेर पनि एसिड क्लोराइड नै बनाउँछ भनेर मैले भनेको थिएँ। सो कार्बोक्सिलिक एसिड भनेको RCOOH भयो हैन। कार्बोक्सिलिक एसिडले जब SOCl2 सँग रियाक्ट गर्छ SOCl2 मैले चाहिँ यसलाई यसरी लेख्छु Cl SO र Cl यसरी मैले रिएरेन्ज गरेँ। तपाईहरुले बुझ्नको लागि SOCl2 नै लेखेर बुझ्नुहुन्छ भने पनि ठीक छ, र यसरी रिएरेन्ज गरेर बुझ्नुहुन्छ भने पनि त्यो पनि फाइन है। सो यसमा पनि हामीले OH लाई रिप्लेस गर्ने हो Cl सँग सिम्पली। सो RCOCl हुने भयो प्लस बाँकी रहेको अरू कम्पाउन्ड्सहरू छ र बाँकी रहेको यो H र यो Cl ले चाहिँ HCl बनाउँछ। अझै के बाँकी रह्यो भन्दा यो SO र यो एउटा O बाँकी रह्यो, यिनीहरूले चाहिँ SO2 बनाउने भयो है। मैले फेरि पनि यसलाई भन्छु RCO नै छ। यहाँको यो फर्स्ट क्लोरिन यो निस्केर यतापट्टि यहाँ क्लोरिन बनायो र यो भयो एसिड क्लोराइड, र यहाँनिरको यो हाइड्रोजन र बाँकी रहेको अर्को क्लोरिन मिलेर HCl बनायो र यहाँ SO बाँकी थियो र यो O बाँकी थियो, यिनीहरूले बनायो SO2। सो यसरी हामीले कार्बोक्सिलिक एसिडलाई एसिड क्लोराइडमा कन्भर्ट गर्न सकियो विथ युज अफ PCl5 or PCl3 or SOCl2। अब यो चार्टलाई हेर्नुहोस्, यो चार्टलाई मैले एकचोटि फेरि रिभाइज गर्न जरुरी ठाने। फर्स्टमा हामीले अल्केन अल्किन र अल्काइन थियो, यो तीनवटैलाई हामीले हेलो अल्केनमा कन्भर्ट गर्यौँ र हेलो अल्केनमा हामीले एक्विस KOH युज गरेर एल्कोहल बनायौँ। एल्कोहलको अक्सिडेसन दुई टाइपको हुन्छ, एउटा हुन्छ पार्शियल अक्सिडेसन, अर्को हुन्छ कम्प्लिट अक्सिडेसन। कम्प्लिट अक्सिडेसन हामीले K2Cr2O7 और H+ युज गरेर त्यसलाई हामीले अल्कोहललाई कन्भर्ट गर्छौँ कार्बोक्सिलिक एसिडमा, र पार्शियल अक्सिडेसनमा हामीले कन्ट्रोल्ड बोइलिङ पोइन्टमा अल्कोहललाई कन्भर्ट गर्छौँ अल्डिहाइडमा। यदि तपाईहरुले अल्डिहाइडलाई कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्नु पर्यो भने हामीले टोलेन्स रियाक्सन अथवा फेलिङ्स रियाक्सन जुन युज गरे पनि भयो है। र डेरिभेटिभ्स अफ कार्बोक्सिलिक एसिड भन्ने च्याप्टरबाट यो रियाक्सन्सहरू छ जहाँ हामीले कार्बोक्सिलिक एसिडसँग एल्कोहल युज गरेर इस्टर बनाएको छौँ। यसलाई हामीले स्टरिफिकेसन रियाक्सन पनि भन्छौँ र यो रियाक्सन रिभर्सिबल रियाक्सन हो। यसमा H2SO युज हुन्छ एज अ क्याटलिस्ट। त्यस्तै कार्बोक्सिलिक एसिडलाई एमोनिया NH3 को सँग रियाक्ट गराएर हामीले एमाइड बनाउँछौँ। सिमिलरली कार्बोक्सिलिक एसिडमा P2O5 युज गर्छौँ। P2O5 भनेको एउटा डिहाइड्रेटिङ एजेन्ट हो र यो P2O5 ले चाहिँ कार्बोक्सिलिक एसिडलाई कन्भर्ट गर्छ एनहाइड्राइडमा। त्यस्तै कार्बोक्सिलिक एसिडसँग यदि हामीले PCl5 PCl3 अथवा SOCl2 युज गऱ्यौँ भने कार्बोक्सिलिक एसिडमा भएको OH ग्रुप रिप्लेस्ड हुन्छ यिनीहरूको क्लोरिनले र बन्छ एसिड क्लोराइड। अब हामी हेर्छौँ हेलो अल्केनबाट इथर बनाउने प्रोसेस है। यो सबै रियाक्सन्समा हामीले इथर कतै पनि एड भएन हैन, हामीले इथर बनाउन सकेनौँ। सो इथर यदि हामीलाई बनाउनु पर्ने छ भनेदेखि हेलो अल्केनलाई हामीले फर्दर रियाक्ट गराउँछौँ विथ प्रेजेन्स अफ विथ NaOR है। यो R भनेको तपाईलाई थाहा नै छ, यो R भनेको चाहिँ CH3 हो अथवा C2H5 यो अल्काइल ग्रुप हो र NaOR सँग यदि हामीले हेलो अल्केनलाई रियाक्ट गऱ्यौँ भने त्यो चाहिँ इथर बन्छ इथर। र यो रियाक्सनलाई हामीले भन्छौँ विलियमसन्स सिन्थेसिस रियाक्सन। तपाईहरुले नाम चाहिँ सुन्नुभएकै होला, नाम त सुनाइ हो भन्छ नि। सो यो चाहिँ विलियमसन्स सिन्थेसिस रियाक्सन हो। मैले यहाँनिर लेख्छु विलियमसन्स सिन्थेसिस रियाक्सन। सो विलियमसन्स सिन्थेसिस रियाक्सनमा के हुन्छ अब हामी यहाँनिर गरी हेरौँ। सो विलियमसन्स सिन्थेसिस रियाक्सन भनेको चाहिँ द रियाक्सन अफ हेलो अल्केन विथ NaOR है। सो हेलो अल्केन चाहिँ मैले यहाँनिर विलियमसन्स सिन्थेसिस रियाक्सनमा चाहिँ फर्स्टमा हामीले हेलो अल्केन लिन्छौँ। हेलो अल्केन भनेको चाहिँ मैले
अब RCl लेखेँ है, R भनेको चाहिँ CH3 भयो भने CH3Cl हुने भयो हेलो अल्केन, प्लस हामीले NaOR सँग रियाक्ट गर्नुपर्छ भनेर मैले अघि नै भनिसकेको छु। सो NaOR लाई मैले यहाँनिर एड गर्छु, RCl मा NaOR मैले यहाँनिर एड गरेँ। यो R मा मैले R ड्यास लेख्छु, किन भन्दा यो R र यो R सेम नहुन पनि सक्छ, हुन पनि सक्छ है। भन्न खोजेको यो R यदि CH3 भयो भने यो R C2H5 पनि हुन सक्यो अथवा CH3 नै पनि हुन सक्यो। सो यो R ड्यास लेखिन्छ हामीले यसलाई जनरली, र यो Na र Cl चाहिँ यतापट्टि रियाक्ट गरेर निस्किने भयो, र बाँकी रह्यो के त भन्दा यो R सँग यो O र यो R ड्यास है। र यो फर्मुला, यो फङ्सनल ग्रुप भनेको चाहिँ इथरको फङ्सनल ग्रुप हो। सो हामीले के बुझियो त भन्दा विलियमसन सिन्थेसिस रियाक्सनमा हामीले हेलो अल्केनलाई है, हेलो अल्केनलाई NaOR सँग रियाक्ट गरेर इथर बनाउन सकिन्छ भनेर हामीले बुझियो है। र यो चार्ट हेर्नुहोस्, यो चार्टमा मैले तपाईँलाई अघि भनेको थिएँ यदि हामीलाई यतापट्टि प्रोडक्टमा अक्सिजन छ भनेदेखि हामीले हेलो अल्केनलाई अल्कोहलमा कन्भर्ट गर्छौँ भनेर है। अब एउटा एक्सेप्सन के भयो त्यसमा, यदि इथर रहेछ भने चाहिँ अल्कोहलतिर जानु परेन, सिम्पली विलियमसन सिन्थेसिस रियाक्सन गरेर इथर बनाउन सकियो। तर मानिलिउँ हामीलाई चाहिएको प्रोडक्ट चाहिँ एमाइड नभएर एनहाइड्राइड नभएर एमाइन थियो। एमाइनको फर्मुला तपाईँलाई थाहा छ, RNH2 भन्छ एमाइनलाई, र एमाइनमा हामीले अक्सिजन राख्दैनौँ अथवा अक्सिजन युज हुँदैन एमाइनमा है। सो यदि हामीलाई एमाइन बनाउनु पऱ्यो भने हामीले के गर्ने त भन्दा मैले भनिहालेँ हेलो अल्केन भनेको खतरनाक चोक हो एउटा, र एमाइन भन्ने ठाउँमा पुग्नको लागि हामीले हेलो अल्केनमा KCN युज गर्छौँ है। मैले यसलाई यस्तै यतातिर देखाउँछु। हेलो अल्केनमा हामीले KCN युज गर्छौँ। KCN भनेको पोटासियम साइनाइड भइहाल्यो होइन, तपाईँलाई थाहा नै छ। सो यसमा हामीले KCN युज गर्दाखेरि चाहिँ हेलो अल्केन कस्तो हुन्छ त, यहाँनिर हेर्नुहोस्, हेलो अल्केनमा हामीले KCN युज गर्छौँ। हेलो अल्केनमा हामीले एड गर्छौँ KCN है। KCN भनेर मैले यहाँ माथि लेख्छु। KCN युज गर्दाखेरि चाहिँ यो हेलो अल्केन भनेको त RCl हो अथवा RX लेखे पनि भयो होइन, RCl हो हेलो अल्केन भनेको। यसमा हामीले KCN युज गर्दाखेरि चाहिँ यो K र यो Cl चाहिँ जाने भयो र RCN चाहिँ एकतिर हुने भयो है, यस्तो हुने भयो। यो Cl र यो K चाहिँ मिलेर KCl बनायो र R र CN मिलेर RCN बनायो है। अब यो रियाक्सनबाट जुन RCN आएको छ नि, यो RCNलाई चाहिँ मैले यहाँनिर चार्टमा लेख्छु RCN भनेर, ठिक छ। यो RCN भनेको चाहिँ एउटा एडिसनल प्रोडक्ट मात्रै हो, यो हाम्रो रिजल्ट होइन है। अब RCNबाट हामीले यसलाई हामीले नाइट्राइल भन्छौँ है, यसलाई हामीले अल्काइल नाइट्राइल भन्न सक्छौँ। यदि यो R को ठाउँमा CH3 हुन्थ्यो भने यसलाई हामीले मिथाइल नाइट्राइल भन्थ्यौँ। यदि R को ठाउँमा CH3CH2 हुन्थ्यो भने यस्तो हुन्थ्यो भने चाहिँ हामीले यसलाई हेर्नुहोस् है, यो कार्बन पनि गर्नुपर्छ, मिथेन इथेन प्रोपेन, यो प्रोपाइन नाइट्राइल भयो है, प्रोपाइन नाइट्राइल भयो। यो कार्बनलाई पनि गर्नु पऱ्यो है त। सो यो RCN भयो। यो RCNमा हामीले फेरि रिडक्सन गर्छौँ है, RCNमा हामीले फेरि रिडक्सन गर्छौँ इन प्रेजेन्स अफ अब हाइड्रोजन प्लाटिनम है। हाइड्रोजनले रिडक्सन गर्ने भयो र क्याटलिस्ट छ प्लाटिनम है त। भने यो कन्भर्ट केमा हुनुभयो त भन्दा मैले तपाईँलाई रिडक्सन भनेको चाहिँ हाइड्रोजन एड गर्ने रियाक्सन भनेर योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु है। रिडक्सन भनेको चाहिँ हाइड्रोजन बाँड्ने रियाक्सन हो है, रिड्युसिङ एजेन्ट्सहरूले हाइड्रोजन बाँड्छन्। सो यहाँनिर RCसँग यसलाई चाहिने हाइड्रोजन मजाले प्रोभाइड हुने भयो र RCH2 बन्ने भयो र N छ, यो Nसँग पनि मजाले हाइड्रोजन एड हुने भयो र यो कन्भर्ट भयो एमाइनमा, यो कन्भर्ट भयो एमाइनमा, ठिक छ। सो हामीले यसरी हेलो अल्केनलाई KCN युज गरेर नाइट्राइल बनाउँछौँ RCN, र यसमा रिडक्सन गरेर हामीले बनाउँछौँ RCH2NH2 जसलाई हामीले एमाइन भन्छौँ, ठिक छ। यो हाम्रो अर्को रियाक्सन भयो। मैले तपाईँलाई इम्पोर्टेन्ट रियाक्सन्सको लिस्टमा मैले यो पनि एड गरिहालौँ। हेलो अल्केनमा KCN युज गर्यो र यो नाइट्राइल बन्यो। नाइट्राइलमा हामीले रिडक्सन गरे पछाडि रिडक्सन गर्छौँ इन प्रेजेन्स अफ प्लाटिनम र यो बन्छ एमाइन, ठिक छ। यसरी हामीले हेलो अल्केनलाई एमाइनमा पनि कन्भर्ट गर्न जानियो। सो यो चार्ट अलमोस्ट कम्प्लिट भइसकेको छ। यसमा हामीले अब एउटा सानो पोइन्ट थप्नुपर्ने हुन्छ। यदि हामीलाई अल्काइनबाट बेन्जिन बनाउनु पऱ्यो भने, बेन्जिन भनेको चाहिँ एरोमेटिक कम्पाउन्डको एउटा राजा जस्तै नै हो है, र अल्काइनबाट यदि हामीले बेन्जिन बनाउनु पर्यो भनेदेखि चाहिँ हामीले युज गर्छौँ पोलिमराइजेसन रियाक्सन। यो रियाक्सन एकदमै धेरै इम्पोर्टेन्ट छ। यो रियाक्सनको नाम हो पोलिमराइजेसन रियाक्सन। र पोलिमराइजेसन रियाक्सन
अकर्स इन प्रेजेन्स अफ रेड हट कपर ट्युब। तपाईँलाई थाहा नै छ पोलिमराइजेसन रियाक्सन टेक्स प्लेस इन प्रेजेन्स अफ रेड हट कपर ट्युब अथवा रेड हट आइरन ट्युब है। सो पोलिमराइजेसन रियाक्सन भनेको चाहिँ अल्काइनलाई बेन्जिन बनाउने रियाक्सन हो। सो मैले यो पोइन्टमा अर्को यो लिस्टमा अर्को पोइन्ट थपिदिइहालौँ। सो अल्काइनलाई यदि हामीले बेन्जिन बनाउनु पर्ने छ भने हामी गर्छौँ पोलिमराइजेसन रियाक्सन इन प्रेजेन्स अफ यो रेड हट कपर ट्युब अथवा आइरन ट्युब, जुन ट्युब भए पनि भयो र यसरी बन्छ बेन्जिन। सो यो रियाक्सन्सहरू तपाईँले याद गर्नुपर्ने छ। मैले यहाँ रियाक्सनको नम्बर दिन चाहिँ भुलेछु है। यहाँनिर छ, यहाँ हामीले 10 वटा रियाक्सन लेखेको थियौँ। यो 10 वटा रियाक्सन र सँगै यहाँ केही रियाक्सन्सहरू छ। यो रियाक्सन्सहरू चाहिँ तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। म एकैछिन पछाडि तपाईँलाई यो रियाक्सनको स्क्रिनसट लिनको लागि मिल्ने फोटोहरू म यही भिडियोमा लास्टमा म तपाईँलाई राखिदिन्छु। यदि तपाईँहरूलाई फोटोकै फर्ममा स्क्रिनसट नलिकन सिधै फोटो सेभ गर्नु मन छ भने हाम्रो फेसबुक पेज तपाईँहरूले लाइक गर्नुहोस्। हाम्रो फेसबुक पेजमा यो सबै रियाक्सन्सहरूको चाहिँ म फोटो तपाईँहरूलाई पोस्ट गरिदिन्छु। त्योभन्दा अगाडि हामी यो चार्ट हेरौँ। यो चार्टमा तपाईँहरूले चाहिँ यो चार्टलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। यो चार्ट तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ कन्भर्जनको क्वेसन्सहरू गर्न एकदमै धेरै सजिलो हुनेवाला छ। यो चार्टलाई राम्रोसँग तपाईँहरूले स्क्रिनसट लिनको लागि म यसको फोटो लास्टमा तपाईँहरूलाई म छोडिदिने नै छु। सो आई होप तपाईँहरूलाई यो भिडियो एकदमै युजफुल भएको हुनुपर्छ, तपाईँले बुझ्नुभएको हुनुपर्छ। इफ यु लाइक दिस भिडियो, तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् र यदि तपाईँहरूले यो भिडियो युजफुल मान्नुभयो भने आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोस्। नेक्स्ट भिडियो अथवा नेक्स्ट कन्टेन्ट तपाईँहरूलाई कुन टपिकमा चाहिन्छ कमेन्ट गरिदिनु भयो भने मलाई पनि सजिलो हुनेवाला छ नेक्स्ट भिडियो बनाउनको लागि। सो स्टे सेफ, स्टे हेल्दी, सी यु इन द नेक्स्ट भिडियो। टिल देन टेक केयर, गुड बाई एन्ड बेस्ट अफ लक फर यर अपकमिङ एक्जामिनेसन।